ॐ तच्छं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सं नो अस्तु द्विपदे सं चतुष्पदे ओम शांति शांति शांति। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्यतिशेखर पादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितो जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्रीश्रीबाणमलार्यदेशिकवरेर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जवदुपं लक्ष्मीशसेवारतं कौडिन्यान्वय रत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्री पद्मधरार्य देशिक गुरुं वन्दे सदाभीष्टदम्। ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। वृत्तासुरको स्तुति पछाडि पहिले नै निवेदन गरिएको थियो हामी नारदजीको स्तुतिलाई चर्चा गर्नेछौँ र अहिले त्यही विषयमा चर्चा सुरु गरिँदैछ पनि। वृत्तासुरको स्तुतिकै बेला अलिकति मैले वृत्तासुरको पूर्वजन्मको कथा पनि भनेको थिएँ थोरै। उहाँ चित्रकेतु राजाको रूपमा हुनुहुन्थ्यो र उहाँलाई पार्वतीजीले श्राप दिएको कारणले असुरको रूपमा यज्ञस्थलबाट उत्पत्ति हुनुभयो भन्ने प्रसङ्ग पनि वर्णन गरियो। त्यति भन्दाखेरि पनि पुग्थ्यो होला, तर अलिकति वृत्तासुरको एउटा घटनासँग असाध्यै ठुलो ज्ञानको विषय जोडिएको छ, त्यसैले पनि यहाँ त्यो विषयलाई उठाउनु अलिकति सान्दर्भिक हुन्छ। पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजाले अथवा जो वृत्तासुरको पहिलो जन्मको राजा हुनुहुन्थ्यो चित्रकेतु, उहाँ सन्तानहीन हुनुहुन्थ्यो। पुत्रहीन भएको कारणले उहाँले अंगिरा ऋषिसँग भेटेर प्रार्थना गर्नुभयो, म कसरी पुत्रवान हुन सक्छु, मलाई मद्दत गर्नुहोस् भनेपछि अंगिरा ऋषिले यज्ञको चरु दिनुभयो। त्यो चरुको प्रभावले एकजना पुत्र प्राप्त भयो। तर अन्य रानीहरूले
त्यो देखिसक्नु भएन र उनीहरूको हत्या, त्यो बालकको हत्या गरिदिनु भयो, वध गरिदिनु भयो भन्ने प्रसङ्ग आउँछ। त्यसले राजा रानी दुवैलाई यति अनन्त दुःख र पीडामा लगायो कि नारदजी र अङ्गिरा ऋषिजी फेरि फर्केर आउँदा पनि उहाँ यति शोक विवल हुनुहुन्थ्यो, उहाँहरूलाई चिन्न पनि सक्नु भएन। अङ्गिरा ऋषिले त उहाँलाई सम्झाउनु पर्यो पूर्व कथा, त्यस पछाडि सम्झिनु त भयो, उहाँमा चेत त आयो, तर त्यो दुःख गएन, उहाँ शोकाकुल नै हुनुहुन्थ्यो। त्यसपछि नारदजीले आफ्नो योग बलद्वारा त्यो मृत बालकको, मृत पुत्रको शरीरमा त्यो जीवलाई पुनः स्थापित गरिदिनु भयो, जुन जीव त्यहाँ बस्थ्यो। त्यो स्थापित गरेपछिको जुन परिघटना छ त्यो असाध्य ज्ञानयुक्त छ। त्यस पछाडि जीवले बोल्न थाल्छ, त्यो बोलेको कुरा असाध्य ज्ञानयुक्त छ। त्यो हाम्रो निम्ति पनि असाध्य मनन योग्य छ। त्यस कारणले पनि यहाँ यसलाई प्रस्तुत गरिएको छ। त्यो शरीरमा आएपछि त्यो जीवले भन्न थाल्यो, मैले मेरो कर्मबाट, मेरो कर्मको कारणले देव योनिमा, पशु योनिमा, पक्षी योनिमा, मनुष्य योनिमा जन्म लिएँ। मैले कसलाई चाहिँ मेरो पिता माता भनेर भन्नु, मसँग यति धेरै पिता माता छन्, म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ मेरा पिता माता भए। अनौठो प्रश्न गर्दछन् र हालका पिता माता चित्रकेतु र उहाँको महारानीलाई लक्षित गर्दै त्यो जीवले भन्छ, यी पिता माता यदि मलाई पुत्र मानेर शोक गर्दै हुनुहुन्छ भने म मरेको ठानेर उहाँहरू किन, अथवा शत्रु मरेको ठानेर किन उहाँहरू हर्षित हुनुहुन्न? किनभने उहाँ के भन्नुहुन्छ भने सबै प्राणी सबैको बन्धु मित्र हुन्छन्, बन्धु हुन्छन्, उदासीन पनि हुन्छन्, केही मतलब नगर्ने पनि हुन्छन्, अथवा या त शत्रु पनि हुन्छन्। जसरी सम्पत्ति एकपछि अर्काको हात लाग्छ, व्यापारको कारणले, लेनदेनको कारणले, त्यसरी नै पुत्रहरू पनि फरक फरक मातापिताका सन्तान हुन्छन्। त्यसले जीव जसरी सर्छ त्यसको बारेमा वर्णन गर्दै भन्नुहुन्छ, जसरी व्यवहारको कारणले सम्पत्ति अर्काको हुन्छ बेच्दाखेरि, जसरी त्यो सम्पत्ति व्यवहारको कारणले, बेचबिखनको कारणले त्यसपछिको मोह हट्छ, त्यसै प्रकारले पुत्र जबसम्म आफूसँग हुन्छ, त्यो पितासँग हुन्छ, त्यतिखेर उसको हुन्छ, त्यतिखेर मातापिताको अपनत्व हुन्छ। तर सम्पत्ति जस्तै जब अर्काको भइसक्छ त्यतिखेर त्यो अपनत्व हुँदैन भन्ने भावले कुरा गर्छन्। त्यसपछि उनी भन्छन्, बडा गीताको भावमा छ, जीव अविनाशी भएकोले नित्य छ, सो प्रकाश भएकोले ऊ शरीरको आश्रय हुन्छ, ऊ समर्थ भएकोले आफ्नो माया गुणको कारणले आफै उत्पन्न हुन्छ, यसको कोही प्रिय अप्रिय पनि हुँदैन, आफ्नो पराई पनि हुँदैन, यो साक्षी मात्रै भएको हुनाले असङ्ग छ भनेको त्यहाँ सम्बन्धित हुँदैन, यो सर्वत्र स्थित छ। त्यसैले हे राजन, पिताश्री भन्दै चित्रकेतुलाई भन्छ, मेरो बारेमा धेरै चिन्ता नगर भनेर त्यो जीव त्यहाँबाट निस्केर जान्छ। त्यो भाव गीताजीमा भगवानको श्रीमुखबाट अर्जुनजीलाई भएको उपदेश जस्तै लाग्दछ। गीताजीमा भगवानले भन्नुहुन्छ नि, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णानि नमो पराणि तथा शरीराणि
विहाय जीर्णा नान्यानि सम्यान्ति नवामि देही। उनले भन्दछन् जसरी मान्छेहरूले पुरानो वस्त्र त्यागेर नयाँ लगाउँछन्, जीवात्मा पुरानो देह त्यागेर दोस्रो नयाँ शरीर प्राप्त गर्दछ भन्ने जुन गीताजीको वाणी थियो, भगवानको वाणी थियो, त्यही आशयमा त्यो जीवले चित्रकेतुजीलाई भन्दछ। त्यो सुनेपछि उहाँहरू शोक गर्न छोड्नुहुन्छ, परिवारजन पनि शोक गर्न छाड्दछ। त्यसपछि नारदजीले उहाँलाई एउटा मन्त्र दिनुहुन्छ, आत्मज्ञान प्राप्त गर्नको लागि एउटा मन्त्र दिनुहुन्छ। त्यो मन्त्रलाई सधैँ जप्न भन्नुहुन्छ। त्यही मन्त्रलाई यहाँ नारद स्तुतिको नाममा प्रस्तुत हुँदैछ। आज त्यसैको बारेमा चर्चा गरिँदैछ। मङ्गलाचरण पछाडि मैले कथा गङ्गा कसरी प्रवाहित हुन्छ श्रीमद् भागवतमा भन्दै जाँदा वेदव्यासजी र नारदजीको भेटघाटको प्रसङ्ग पनि वर्णन गरेको थिएँ। त्यो प्रसङ्गमा जुन वाक्यबाट एउटा वाक्य भन्नुहुन्छ नारदजीले वेदव्यासजीलाई भागवत रचना गर्ने विषयमा, त्यही श्लोकबाट यहाँ पनि त्यो मन्त्र सुरु हुन्छ। उहाँ भन्नुहुन्छ, ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च नमो विज्ञानमात्राय परमानन्दमूर्तये आत्मरामाय शान्ताय निवृत्तद्वैतदृष्टये। यो पहिलो श्लोक ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। वेदव्यासजीले नारदजीलाई भेट्ने बेला नारदजीले भगवानका यी स्वरूपहरूको पनि वर्णन गर्दै गुणगान गाउनुहोस्, भागवतको रचना गर्दा त्यसलाई पनि त्यहाँ समाहित गर्नुहोस् भन्ने उपदेश गर्नुभएको हुन्छ। त्यहाँ ओम नमो भगवते भन्ने थियो, ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च भन्ने छ। यहाँ त्यहाँ ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि भन्ने थियो। एउटै वाक्य जस्तो छ। उहाँ यहाँ भन्नुहुन्छ, म भगवान वासुदेवलाई प्रणाम गर्दछु, त्यस्तै प्रद्युम्न, अनिरुद्ध र संकर्षणलाई प्रणाम गर्दछु। यहाँ उहाँले फेरि मैले त्यतिखेर पनि निवेदन गरेको थिएँ, पटक पटक निवेदन गरेको छु, यहाँ चित्रकेतुलाई अथवा वृत्तासुरको पूर्वजन्मको राजालाई भन्नु पर्यो। उहाँलाई मन्त्रदान गर्दा नारदजी के भन्दै हुनुहुन्छ भने, तपाईले प्रार्थना गर्दा वासुदेव, प्रद्युम्न, अनिरुद्ध र संकर्षण यी चारैवटा विग्रहलाई प्रार्थना गर्दछु भनेर प्रार्थना गर्नुहोस् भनेर सिकाउनुहुन्छ। नारदजीले यहाँ जुन विषयवस्तु उठाउनु भएको छ अलिकति दार्शनिक पक्ष छ। वासुदेव वासुदेवको नाममा जानिनुहुन्छ, ब्रह्मस्वरूप परब्रह्मको रूपमा बुझिन्छ। उहाँलाई परावासुदेव पनि भनिन्छ। त्यसैले यहाँ विग्रह स्वरूपको कुरा गर्दा परावासुदेव सहित उहाँले अन्य तीनवटा स्वरूपको कुरा गर्नुहुन्छ। वासुदेव शब्द आफैमा मैले पहिले पनि निवेदन गरेका थिएँ, भगवानको अन्तर्यामी स्वरूपलाई वर्णन गरेर पनि भनिन्छ।
भगवान कृष्णलाई पनि वासुदेव भनिन्छ, वसुदेवका पुत्र भएको हुनाले। तर परा वासुदेवको जब कुरा आउँछ, वासुदेवलाई त्यस अर्थमा पनि प्रयुक्त हुन्छ। यहाँ मर्मज्ञहरूले वासुदेवलाई चित्त स्वरूप पनि भन्नुहुन्छ, प्रद्युम्नलाई बुद्धि स्वरूप पनि भन्नुहुन्छ, अनिरुद्धलाई मन स्वरूप पनि भन्नुहुन्छ, शङ्कर्षणलाई अहङ्कार स्वरूप भन्नुहुन्छ। भगवानका यी स्वरूपहरूका कुराहरू पनि आउँछन्। अहङ्कार भन्नाले कयौँ ठाउँमा त्यो गुणादि कुरोहरूलाई पनि हुन्छ, तिनवटै गुणका विषयहरूलाई पनि उठाइन्छ। यी स्वरूपहरूको बडा अप्ठ्यारो विषयमा, तर त्यो भगवानका सबै स्वरूपहरू आउने गरी त्यो तत्त्वलाई उहाँ सम्झिने गरी प्रार्थना सिकाउँदै हुनुहुन्छ चित्रकेतुलाई। त्यसपछि उहाँ भन्नुहुन्छ, नभो विज्ञान मात्राय परमानन्द मूर्तये आत्मा रामाय शान्ताय निवृत्त द्वैत दृष्टये। सिधा कुरो भन्नुहुन्छ उहाँ, जो विज्ञान मात्र स्वरूप हुनुहुन्छ, जो परमानन्द मूर्ति हुनुहुन्छ, बडा आनन्ददायक मूर्ति हुनुहुन्छ, आत्मा राम हुनुहुन्छ, शान्त हुनुहुन्छ, र जो द्वैत दृष्टिबाट निवृत्त हुनुहुन्छ, त्यस्ता हजुरमा म प्रार्थना गर्दछु भनेर भगवानका केही गुणहरूको पनि वर्णन गर्नुहुन्छ। उहाँको परमानन्द स्वरूप पहिले पनि धेरै चर्चा भइसकेको छ, गद्यत्रयको पनि चर्चा भएको छ। भगवानका अनन्त गुणहरूका कुरा आउँदा एउटा परमानन्द स्वरूपको पनि कुरा आएको छ। उहाँ शान्त पनि हुनुहुन्छ, अमलम भगवानको एउटा गुण भयो। त्यस्ता गुणहरूको यहाँ प्रार्थना गर्नुहुन्छ भगवानलाई। फेरि उहाँ भन्नुहुन्छ, आत्मानन्दानुभूतैव न्यस्तशक्त्यो प्रमूर्तये ऋषिकेशाय महते नमस्ते अनन्तमूर्तये। जसले आफ्नो स्वस्वरूपभूत आनन्दको कारणले मायाजनित राग द्वेषलाई तिरस्कार गर्नुभएको छ, जो इन्द्रिय प्रेरक हुनुहुन्छ, ऋषिकेशाय भनिएको छ, र विराट स्वरूप हुनुहुन्छ, त्यस्ता हजुरलाई नमस्कार गर्दछु भनेर भनिएको छ। फेरि यहाँनिर भगवानको त्यो आत्मानन्दानुभूतैव न्यस्तशक्त्य मूर्तये नमः ऋषिकेशाय महते नमस्ते अनन्तमूर्तये। र त्यो अनन्तमूर्तये भनेको विराट स्वरूपलाई, जहाँ सबै थोक स्थित छ, त्यस्तो स्वरूपलाई पनि उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसको अर्थ यहाँनिर भगवानका स्वरूपहरूको पनि वर्णन भएको छ, त्यो विराट स्वरूपको। त्यस पछाडि उहाँका गुणको वर्णन भएको छ, ऋषिकेश भएर इन्द्रिय प्रेरक हुनुहुन्छ भन्ने, र मायाबाट विमुक्त हुनुहुन्छ भन्ने भाव पनि यहाँ राखिएको छ। त्यही अनुरूप भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ फेरि हेरौँ, भगवानको परास्वरूपदेखि लिएर उहाँले भगवानका विग्रहहरूलाई पनि प्रार्थना गर्दै हुनुहुन्छ, गुणानुवाद पनि गर्दै हुनुहुन्छ। त्यस पछाडि थोरै निराकार स्वरूपतिर पनि जानुहुन्छ, तर त्यसको बारेमा फेरि चर्चा गरौँ। निराकार स्वरूप त्यो जुन शक्ति छ, भगवानलाई भक्तहरूले स्वस्वरूप मात्र चिन्दछन्, स्वस्वरूप मात्रै व्याख्या गर्दछन् भनेर ब्रह्माजीको स्तुतिमा पनि आएको छ। त्यसैले भक्तहरूको निम्ति भगवान प्राय स्वस्वरूप हुनुहुन्छ भन्ने छ, तर उहाँले थोरै यहाँ निराकार स्वरूपको पनि, त्यो ब्रह्मको पनि चिन्तन गर्नुहुन्छ।
उहाँ भन्नुहुन्छ वचस्यु परते प्राप्य य एको मनसा सह अनाम रूप पश्चिन मात्र सोभ्यान सदसत्पर। ती परब्रह्मले हामीलाई रक्षा गरून् जो शब्द र मनद्वारा प्राप्त हुनुहुन्न, न नाम र रूप रहित वा चेतन मात्र हुनुहुन्छ र कार्य कारणका परम कारण हुनुहुन्छ। भनेपछि कारणहरूको कारण हुनुहुन्छ भनेर भगवानको थोरै त्यो स्वरूप भन्दा पनि शब्द र मनबाट प्राप्त हुँदैन, नाम र रूप रहित छ र चेतनमा मात्र उहाँ जनिनुहुन्छ। त्यो चेतन हो, मानिसको बीचको अवचेतन हो र सबै कारणहरूको उहाँ कारण हुनुहुन्छ भन्ने हिसाबले व्याख्या गर्नुहुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ यस्मिनिदं यतश्चेदं तिष्ठत्यप्येति जायते मृण्मयेष्विव मृज्जातिस्तस्मै ते ब्रह्मणे नमः। त्यसपछि उहाँ त्यो ब्रह्मणको चिन्तन गर्नुहुन्छ र उपमासहित भन्नुहुन्छ जसरी माटाले बनाएको भाँडा माटोमै अथवा पृथ्वीमै स्थित हुन्छ र फुटेपछि फेरि माटो नै हुन्छ, यो जगत पनि त्यसै गरी ब्रह्मद्वारा निर्मित छ र ब्रह्ममै स्थित छ र तिनै ब्रह्मबाट नै संहार पनि हुन्छ। यसरी ब्रह्माण्ड जगतका कारण ब्रह्म नै हुनुहुन्छ, त्यो ब्रह्ममा म प्रार्थना गर्दछु भनेर भन्नुहुन्छ। सबै वस्तु ब्रह्मभित्र नै लीन हुने, त्यहाँबाट नै उत्पत्ति भएको भन्ने अर्थमा जन्मादस्य यतः भनेर जुन मङ्गलाचरणमा भगवान् वेदव्यासजीले भन्नुभएको थियो, त्यही भावमा त्यसै अर्थमा यहाँ पनि प्रयुक्त भएको छ। ब्रह्मको व्याख्या गर्दै उहाँ अझ भन्नुहुन्छ यन्न स्पृशन्ति न विदुर्मनो बुद्धिन्द्रियासव अन्तर्बहिश्च विततं व्योमवत् तन्नतोस्म्यहम् भन्नुहुन्छ। ब्रह्म यद्यपि आकाश जस्तै भित्र बाहिर व्याप्त हुनुहुन्छ, तथापि मन बुद्धि ज्ञानेन्द्रिय ज्ञान शक्तिले बुझ्न सक्दैन, प्राण तथा कर्मेन्द्रिय क्रियाशक्तिले स्पर्श गर्न सक्दैन, त्यस्ता ब्रह्मलाई म नमस्कार गर्छु भनेर भन्नुहुन्छ। त्यो पहिले पनि उठाइएको विषयवस्तु हो। सबै ब्रह्मभित्र स्थित हुनुहुन्छ, ब्रह्म सबैभित्र हुनुहुन्छ भन्ने खालको उहाँ भित्र बाहिर व्याप्त हुनुहुन्छ भन्ने खालको प्रसङ्ग यहाँ आउँछ। उहाँ भन्नुहुन्छ देहेन्द्रिय प्राण मनोधियोमि यदं स विद्वाप् प्रचरन्ति कर्मसु नैवान्यदालौ अमिवा प्रतप्तं स्थानेषु तदृष्टपदे समेति। यहाँ पनि उपमासहित भन्नुहुन्छ जसरी फलाम आगो लागेपछि मात्र बल्दछ, त्यसरी नै जसको चैतन्ययुक्त अंशले देह इन्द्रिय प्राण मन र बुद्धि जागृत हुन्छ, स्वप्नमा आफ्नो कार्यमा प्रवृत्त हुन्छ, तर सुषुप्ति र मूर्छा अवस्थामा उहाँको चैतन्य अंशबाट युक्त नभएको कारणले तिनीहरू आफ्नो कार्यमा प्रवृत्त हुन सक्दैनन् भनेर भन्नुहुन्छ। जतिखेर चैतन्य अंश हुन्छ त्यतिखेर मात्र मन बुद्धि जागृत हुने
कुराको यहाँ निरूपण गर्नुहुन्छ र उहाँ भन्नुहुन्छ त्यो चैतन्य रहेन भने मान्छेको मन बुद्धि जागृत हुँदैन र त्यसको उल्टो के भयो भने जब सुसुप्ति र मूर्छा अवस्थामा हुन्छ त्यो बेलामा त्यो चैतन्य युक्त हुँदैन, त्यसैले केही पनि गर्दैन भन्ने कुरा यहाँ व्यक्त गर्नुहुन्छ र उहाँ यहाँ भगवानको त्यो चैतन्यताको कुरा गर्नुहुन्छ। त्यो चैतन्य भएन भने कुनै चिज पनि गतिमान नहुने, त्यो प्रयुक्त नहुने, ती आफ्ना गतिविधिमा अगाडि नआउने कुराको यहाँ उल्लेख गर्नुहुन्छ। बडा छोटो छ यो स्तुति, तर बडा गहिरो छ। मैले अघि नै भने सुरुमै उहाँले भगवानका जुन अन्तर्यामी स्वरूप छ, वासुदेवको स्वरूप छ, त्यहाँबाट सुरु गर्नुभयो। त्यस पछाडि विग्रह स्वरूपको कुरा गर्नुभयो। तीनवटा स्वरूप भनिन्छ, तर वासुदेव सहित फेरि चारवटा स्वरूपको कुरा आयो हरेक विग्रहमा। त्यस पछाडि आएर त्यो ब्रह्मको कुरा गर्नुभयो। त्यो ब्रह्मलाई फेरि चैतन्यको स्वरूपमा व्याख्या गर्नुभयो। त्यस पछाडि आएर उहाँ के भन्नुहुन्छ भने भक्तहरूका करकमलबाट जसका दुवै चरणहरूको सेवा हुन्छन्, त्यस्ता भगवान, त्यस्ता महापुरुष, महानुभाव, महाविभूतिहरूका पति र सर्वश्रेष्ठ हजुरलाई मेरो नमस्कार भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ ओम नमो भगवते महापुरुषाय महानुभावाय महाभूभूत विभूतिपतये सकल सात्वत परिव्रीड निरकर करकमलकुड मलोपलालित चरणार बिन्द युगल परम परमनिष्ठ नमस्ते भनेर भगवानलाई त्यसरी प्रार्थना गर्नुहुन्छ। त्यो भनेपछि अन्तिम आएर त्यो भक्तजनहरूले जसको चरण कमलको सेवा गरिरहन्छन् त्यस्ता भगवानलाई म प्रार्थना गर्छु भनेर भन्नुहुन्छ। यहाँ केही नामहरू भन्नुभएको छ। यस अगाडिको वृत्तासुरको स्तुतिमा पनि अथवा त्योभन्दा अगाडिको स्तुतिमा पनि मैले यस्ता केही प्रसङ्गहरू उल्लेख गरेको थिएँ, जहाँ विशेष गरी नारायण कवचमा भगवानका नामहरूको अर्थ गद्यत्रयमा, नामहरू र त्यसका अर्थ चाहिँ गद्यत्रयमा भगवान रामानुज स्वामीले गर्नुभएको छ। त्यस्तै नामहरू यहाँ देखिन्छन्। महापुरुष, महानुभाव, महाविभूति। भागवतको अन्तिमतिर गएपछि एउटा स्तुति पनि आउँछ जहाँ भगवानलाई वन्दे महापुरुषते चरणारविन्द भनेर महापुरुष भन्ने शब्दले पनि स्मरण गरिन्छ, प्रार्थना गरिन्छ। त्यो प्रसङ्ग पनि आउँछ। समग्रमा यो स्तुति छोटो भए पनि उहाँले मन्त्रको रूपमा उहाँलाई भन्नुभएको छ। त्यो मन्त्रमा भगवानका गुणानुवादहरू भएको छ, भगवानका चरित्रहरूको वर्णन भएको छ, चरित्रको गुणानुवाद भएको छ, चरित्रहरूको भन्दा पनि। त्यस पछाडि विशेषतः अन्तर्यामी स्वरूप र विग्रह स्वरूपको वर्णन छ र थोरै भगवानका इन्द्रियका नियन्ताको रूपमा पनि वर्णन छ। र अघि नै निवेदन गरे जस्तै यो प्रार्थना चित्रकेतुलाई गराइएको दिएको मन्त्र हो। यसपछि
चित्रकेतुले भगवानको आफै प्रार्थना गरेको एउटा स्तुति आउँछ। त्यो स्तुतिको बारेमा यहाँ त्यति त्यसको चर्चा गरिँदैन। हस्त आजलाई यति नै। जय श्रीमन्नारायण।